रही रहन्छ। अनि फेरि ब्रह्मजीको दिन आएपछि यिनी ब्रह्मजी भन्दा अर्को ब्रह्मजी हनुमानजी, हनुमानजी ब्रह्मजी हुनुहुनेछ अब अर्को पालामा। र स्वर्गको राजा बलि, बलि राजा स्वर्गको राजा बन्नुहुनेछ। भगवानले आश्वासन दुवैलाई वरदान दिइसक्नु भएको छ। र यस्तो छ यो संसारको नियम, हामीले जहाँ यति समय बित्यो उति समय बित्यो भनेर भन्दा भन्दा भन्दै 80 वर्ष 90 वर्ष 100 वर्षकै भएर मरे पनि अहिले आएको अहिले गएको भने जस्तो हुन्छ। यो शरीर छोडिसकेपछि यो संसार त्यस्तो छ। र यहाँ कति लामो जीवन बिताउनु परेछ, को दुःख गर्ने है, व्रत लिएर त्यो उ गरेर के गरेर शरीर सुकाएर छिटै मरियो भने त घाटा भयो नि त भनेर चाहिँ कहिल्यै पनि मान्न हुँदैन। 50 वर्षको भएपछि साधु सन्तहरूले सबैले भन्छन्, तपस्वीहरूले 50 वर्षको भएपछि सकेसम्म परिवार छोडेर एकान्तमै बस्ने, सत्सङ्गमै बस्ने, साधुहरूको सङ्गमै बस्ने, गुरु स्थानमै बस्ने, सके आफू गुरु बन्न सके आफूले गुरु स्थान बनाएर बस्ने, नसके अर्का गुरुको स्थानमा बस्ने, अनि एक छाक मात्रै खाने, फेरि दुवै छाक नखाने, जति पायो उति बेसरी नहस हुने। त्यसो गर्नाले के हुन्छ, आयु छिटै सकिन्छ। थोरै खाने गर्यो भनेदेखि आयु पनि लामो हुन्छ र आफ्ना शरीरका जो ब्रह्मशक्तिहरू मेधाहरू हुन्छन् ती पनि तगडा भएर रहन्छन्। बुढ्याइले ग्रास गर्न पनि सक्दैन, रोगले ग्रास गर्न पनि सक्दैन, पाउँदैन। त्यसो भएर संयममा रहनु, नियममा रहनु है भनेर सबैले भन्छन्, तपस्वीहरूले, योगीहरूले, ध्यानीहरूले, ज्ञानीहरूले सबैले नै यो भनेका छन्। त्यसो भएर मनुष्य भएर जान्नुपर्ने कुराहरू, मनो एव मनुष्याणाम कारणम बन्ध मोक्ष, मनुष्यको मनले नै बन्ध हुन्छ, मनले नै मोक्ष हुन्छ। मनलाई भगवानमा लगायो, मनले भगवानलाई चिन्यो, म कसको हुँ, कहाँबाट आएको हुँ, कसले मलाई यो संसारमा ल्याएको छ, अब मैले गर्नुपर्ने के हो, म जानुपर्ने मेरो गन्तव्य कहाँ छ, यो भनेको त परदेशभन्दा पनि महा एउटा भोग भोग्ने ठाउँ मात्र हो यो, दुःख भोग्ने ठाउँ, पाप पुण्य भोग्ने ठाउँ मात्र हो यो, पाप भोग्ने ठाउँ मात्र हो, पुण्य भोग्ने ठाउँ पनि स्वर्ग हो। र पाप पुण्य दुवै भोगिसकेर अथवा कसैलाई जिम्मा दिएर अथवा भगवान्लाई नै समर्पण गरेर हामीले कर्म जुनसुकै कर्म गरे पनि अन्तमा के गर्छौँ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनोवा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि भन्छौँ। जे जे गरे मैले, जानेर गरे पनि नजानेर गरे पनि, होइन म भनेर गरे पनि, मेरो भने पनि, प्रमादात् कुर्वताम कर्म, मैले प्रमादले घमण्डले गर्दा मैले जो कर्म गरेँ, मेरो सम्पत्ति खर्च गरेँ भनेर मैले जो अज्ञानले भने तापनि त्यसलाई हजुरले, हजुर आफै ज्ञानी भएको हुनाले हजुरले नै त्यसलाई सबै उल्टालाई सुल्टा बनाएर अशुद्धलाई शुद्ध बनाएर त्यसलाई हजुरले आफूले स्वीकार गरिदिनुहोस् प्रभु, म पाप पनि पुण्य पनि हजुरलाई जिम्मा लाउन चाहन्छु भनेर पाप पनि पुण्य पनि भगवान्लाई जिम्मा दिनुपर्छ। पुण्य भगवान्ले जम्मा गरेन भने के हुन्छ, पुण्य आफै मसँगै राख्छु भनेर भन्यो भने कुनै दिन अलिक ठुलो पाप गर्यो भने त्यो भएको त्यो पुण्य सबै त्यो पापले जलाइदिन्छ, समाप्त हुन्छ। भगवान्ले राख्न दिएको पुण्य त्यो जल्दैन, भगवानको खातामा जम्मा भएको चिज खर्च हुँदैन, पछिलाई पछिलाई बसिरहन्छ रहिरहन्छ। त्यसो भएर पुण्य अलिकति थोरै गरे पनि भगवान्लाई जिम्मा दिइहाल्नुपर्छ, आफ्नो मनले सङ्कल्प गरिहाल्नुपर्छ। कायाले, कायेन शरीरले, वाचा बोलीले, मनस मनले, इन्द्रिय दसवटा हाम्रो शरीरमा इन्द्रिय छन्, ती इन्द्रियहरूले गरेका कर्म, मनसेन्द्रियहरू भा बुद्ध्यात्मनो भा बुद्धिले, आत्माले, मनले, मैले जे जे कर्म गर्छु त्यो प्रभु हजुरलाई नै म समर्पण गरिहाल्छु है, किनभने त्यो राख्यो भने त सम्पत्ति धेरै घरमा राख्यो भने के हुन्छ, चोरले लान्छ, लुटले लान्छ, राजाले थाहा पायो भने राजाले नै त्यसलाई निलाम गरिदिन्छ। त्यसो भएर म आफूसँग केही पनि राख्न चाहन्न प्रभु, हजुरलाई जिम्मा दिन्छु भनेर भगवान्लाई दिएपछि भगवान्ले के गर्नुहुन्छ त्यसलाई भने, अब पाप भएदेखि त नर्क पठाउनुहुन्थ्यो, पाप पनि छैन, पुण्य भए स्वर्ग पठाउनु हुन्थ्यो, पुण्य पनि छैन, अनि यो पृथ्वीमा उसको मानु पनि सकियो, अब पृथ्वीमा बस्ने खाने समय पनि समाप्त भयो, अब के गर्नु पर्यो त भगवान्ले भन्दा आफैले आएर विमान लिएर स्वच्छ सुन्य लिएर जानुहुन्छ आफ्नै लोकमा, त्यसका यहाँ भएका पाप चाहिँ उसका विरोधीलाई बोकाइदिनुहुन्छ, लौ खा, विरोध गर्थ्यौ नि तिमीले, कुनै पार्टीमा चल्ने खाले छैन, भगवानको भक्ति गर्ने भक्तहरूको विरोध गर्थ्यौ नि तिमीहरू, लौ खा तिमीहरू पाप बोका भनेर, त्यो भए जति पाप
सबै तिनीहरूलाई खनाइदिनुहुन्छ अनि पुण्य जति उनीहरूका मित्रहरूलाई बाँडिदिनुहुन्छ ल पुण्य पुण्य जति मित्रहरूलाई पाप जति दुष्टहरूलाई शत्रुहरूलाई अनि भगवान्ले निष्पाप बनाएर उसलाई अकिञ्चन बनाएर लिएर जानुहुन्छ आफ्ना लोकमा वैकुण्ठ लोकमा त्यसैको लागि मनुष्यले जान्नुपर्ने कुरो ज्ञान भनेको त्यही हो जान्नुपर्ने ज्ञान के हो त भन्दा म कहाँबाट आएको हुँ को हुँ यहाँभित्र चलाउने को छ कसै एउटा धनी मानी मानिसले गाडी किनेर ल्यायो त्यो गाडी आफै त हिँडेर दौड्दैन नि अब त्यो गाडीलाई चलाउने चालक चाहिन्छ अब त्यो चालक पनि ल्याएर राख्यो ठिक छ ल अब त्यो चालकले पनि मनोमानी आफ्नो चाहिँ त्यो गाडी लिएर कुदाउन हिँडाउन पैसा कमाउन लाग्यो भने मालिकले के गर्छ त्यसलाई कारवाही गरिहाल्छ त्यसलाई हटाउँछ त्यहाँबाट पिट्छ जेलमै हाल्छ केही गर्छ पुलिस लगाउँछ अनि गरेर उसलाई हटाउँछ त्यहाँबाट आफ्नो उस फन्दाबाट छुटाउँछ त त्यसो भएर त्यसले मालिकले भनेअनुसारको कर्म त्यो नोकरले ड्राइभरले पनि गर्नु पऱ्यो मालिकले जहाँ जहाँ लैजा भन्छ मालिकले जहाँ जहाँ ठेक्का लिएर काम गर्न पठाउँछ त्यहाँ त्यहाँ गएर काम गर्नु पऱ्यो गाडी लिएर त त्यो मालिक को हो त भन्दा भगवान आफै हुनुहुन्छ मालिक ड्राइभर को हो भन्दा जीव यो जीव हाम्रो आत्मा जुन छ यो कति जन्म्यौँ कति मर्यौँ कति लामो 51 वर्षको त ब्रह्माजी हुनुभयो उहाँकै मानले उहाँकै समयको हिसाबले त्यति बेर नै त्यति पहिले हाम्रो यो आत्मा पनि पैदा भएको हो यो संसारमा आएको हो कति मर्यो कति जन्म्यो कति काट्यो कति मारियो खाइयो कति विष्टा भयो कति खरानी भयो कति माटो भयो धुलो भयो रुख भयो वृक्ष भयो काँडा भयो किट पतङ्ग भयो स्थावर जङ्गम भयो अन्नज स्वेदज जराय उद्भिज सबै कति कति भोग्यो 84 लाख यो नि भोगिसक्दा कति भयो यस्ता 84 लाख यो नि कतिपल्ट भोगिसक्यो कतिपल्ट स्वर्ग पुण्य कमाएर स्वर्ग गएर देवता पनि बनियो फेरि त्यो पुण्य सकिएपछि फेरि यतै खस्रियो कति हो अनगन्ती गनेर साध्यै छैन भनेर साध्यै छैन अब त्यस्तो अवस्थामा अब पशुहरूले त केही थाहै पाउँदैन नि पशु जीवनीमा कुनै कुरो थाहै हुँदैन त मनुष्य जीवनी भएपछि बल्ल यस्ता कुराहरू सत्सङ्गमा गएर बुझ्न पाइन्छ सत्सङ्ग भनेको के हो सम्प्रदायबाट सत्सङ्गहरू बनिएका हुन्छन् सम्प्रदाय बिना सत्सङ्ग बन्न सक्दैन अरू के जाति खानेपिना कुराहरू यसो समाजलाई खुसी पार्ने हँसाउने उपार्ने नचाउने त्यस्ता कुराहरू त सबैले गर्छन् तर वैदिक मार्गको सत्सङ्ग देखाउनलाई जोसुकैले सक्दैन त्यो चाहिँ सम्प्रदाय नै सम्प्रदाय भनेको ब्रह्माजी भगवान्ले ब्रह्माजीलाई उपदेश दिनुभयो ब्रह्माजीले नारदजीलाई अथवा अरू ऋषिहरूलाई त्यसो हुँदै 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 सनकादिहरूलाई हुँदै चल्दै आएर हामीसम्म पुगेको जो सत्सङ्ग हो जो वैदिक वेदान्तले भनेका उपदेशहरू हुन् त्यसैलाई नै सत्सङ्ग भनेर भनिन्छ त सत्सङ्ग बिना कुनै पनि कार्यहरू सिद्ध हुन सक्दैन कुनै पनि चिजहरू पाएर त्यो चिजले पनि काम गर्न सक्दैन सत्सङ्ग भनेको त्यही हो सत्सङ्गात् भवनिस्त्रियो गुरुमुखात् श्री सम्प्रपद्य आत्मवान् त वेदान्तले